हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्केल ड्रइङ एन्ड बियरिङ पढिरहेको छौँ र हामीले स्केल ड्रइङको चाहिँ सबै कुराहरू पढिसक्यौँ है, एक्सर्साइजहरू सल्भ गरिसक्यौँ र आजको सेसनमा चाहिँ हामी बियरिङ सुरु गर्दैछौँ है। ल बियरिङ भन्ने के हो भन्ने कुरा चाहिँ बुझौँ र यदि तपाईँहरू पछि पाइलट पढ्दै हुनुहुन्छ अथवा सिपको क्याप्टेन बन्दै हुनुहुन्छ भने, अथवा हेलिकप्टर उडाउने बन्दै हुनुहुन्छ, अथवा के भन्छ त्यो वारको प्लेन हुन्छ नि त्यो चलाउने हुनुहुन्छ, अथवा पेरिस्कोप भएको तलपट्टि त्यो सबमरिन चलाउने बन्न चाहनुहुन्छ, अथवा अरू के हुन्छ, पब्जी खेल्न चाहनुहुन्छ भने होइन, पब्जी खेल्दा पनि चाहिन्छ यो नर्थ इस्ट वेस्ट साउथ डिग्री भन्नको लागि। पब्जी खेल्नेलाई थाहा हुन्छ। अनि अरू केमा चाहिन्छ यो त्यस्तै केमा चाहिन्छ है, डिरेक्सनको लागि चाहिने हो यो चाहिँ बियरिङ है। ल जियोस् यस्तै कुराहरूको लागि पेन्जर चलाउने बन्न चाहनुहुन्छ आर्मी बनेर होइन, अथवा पछि आर्मी अथवा कुनै एउटा आर्म्ड फोर्समा जान चाहनुहुन्छ भने, अथवा टेररिस्ट बन्न चाहनुहुन्छ भने होइन, सबै कुरामा चाहिँ तपाईँहरूलाई यो बियरिङ चाहिन्छ। बियरिङ भनेको चाहिँ एउटा डिरेक्सनको लागि जेनरली युज हुन्छ है। हामीसँग चाहिँ अब डिरेक्सन के कस्तो हुन्छ भन्ने कुराहरू बुझौँ। यो एउटा कम्पास भयो भने कम्पासमा निडलहरू हुन्छ र कम्पासमा जेनरली हामीसँग मेन भनेको चाहिँ 4वटा हुन्छ। मेन भनेको 4वटा हुन्छ अनि त्यसको सबमा चाहिँ हाम्रो अरू कुराहरू आउँछ है। र त्यो 4वटा के हो अनि त्यसको सबको के हो भन्ने कुराहरू हेर्छौँ है। अब मेन भनेको चाहिँ हाम्रो के हुन्छ, नर्थ र साउथ यो भयो। र नर्थ र साउथको राइटतिर सधैँ इस्ट हुन्छ र लेफ्टतिर सधैँ वेस्ट हुन्छ। नर्थ र इस्टको बिचमा के हुन्छ, यहाँ भएकोलाई नर्थ इस्ट भन्छ, इस्ट र साउथको बिचकोलाई साउथ इस्ट भन्छ, साउथ र वेस्टको बिचकोलाई साउथ वेस्ट भन्छ र यसमा चाहिँ हामीले नर्थ वेस्ट भन्छौँ। हाम्रो यहाँनिर सबैभन्दा मेन भनेको चाहिँ के हुन्छ, सबसे मेन भनेको नर्थ र साउथ हुन्छ है। नर्थ र साउथ चाहिँ सबैभन्दा मेन हो, त्यस पछाडि आउँछन् अरू साइड हिरोहरू। यो भनेको नर्थ, यो भनेको नर्थ इस्ट, यो भनेको इस्ट, यो भनेको साउथ इस्ट, यो भनेको साउथ वेस्ट, यो भनेको साउथ, यो भनेको वेस्ट, यो भनेको नर्थ वेस्ट। WST होइन, WEST हो, वेस्ट है। ल यो भयो। अब यसमा चाहिँ हामीले पढ्दाखेरि के कुराहरू पढ्दाखेरि जस्तै NOS भन्छ। NOS भनेको नेपाल अनलाइन स्कुल पनि हो होइन, तर यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो NOS भन्ने लाइन हुन्छ, जबकि हाम्रो O भनेको यो ओरिजिनलाई O भनिन्छ, बिचको भागलाई O भनिन्छ। त्यसै गरी तपाईँहरूले यदि यसलाई लिनुभयो भने यहाँनिर योलाई चाहिँ EOW भन्छ, इस्ट अनि त्यस पछाडि ओरिजिन अनि वेस्ट है। EOW इस्ट वेस्ट अनि नर्थ साउथ इस्ट वेस्ट है। कुरा बुझ्नुभयो नि। र यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँहरूलाई डिग्रीको हिसाबमा कुरा गर्नुपर्दा नर्थले नर्थ इस्टसँग सधैँ 45 डिग्री बनाउँछ र यसले इस्टसँग सधैँ 90 डिग्री बनाउँछ। नर्थले साउथ इस्टसँग सधैँ कति बनाउँछ, 135 डिग्री बनाउँछ। नर्थले साउथसँग कति बनाउँछ, 180 डिग्री बनाउँछ। र नर्थले योसँग साउथ वेस्टसँग कति बनाउँछ, 225 बनाउँछ। अनि त्यस पछाडि नर्थले यो के जाति हो, यो वेस्टसँग चाहिँ 270 डिग्री बनाउँछ। र नर्थले यो के हो, त्यो नर्थ वेस्टसँग चाहिँ कति डिग्री बनाउँछ, नर्थले नर्थ वेस्टसँग 270मा भनेपछि यो 315 बनाउँछ है, र आफूसँग 360 अथवा 0 है। अनि त्यस पछाडि यो भयो हाम्रो डिग्रीको कुराहरू। र अब यहाँ केही कुराहरू बुझ्नुपर्छ है, के भनिन्छ भन्ने कुराहरू। जस्तै हाम्रो यो जहिले पनि कुनै पोइन्ट दिएको छ, यो पोइन्टदेखि बियरिङ यहाँको है, योदेखि यसमा यहाँनिर कस्तो कुरा हुन्छ,
ए फ्रम, जस्तै यो पोइन्ट ए भयो, यो बी भयो भने ए फ्रम बी भनेर भन्न सक्छ। त्यस्तो बेलामा तपाईँले के गर्नुपर्छ त, यो ए भनेको हाम्रो मेन पोइन्ट हुन्छ, यो पोइन्ट भनेको रिफरेन्स पोइन्ट हुन्छ। ए फ्रम बी भन्यो भने ए चाहिँ रिफरेन्स पोइन्ट हुन्छ, रिफरेन्स पोइन्ट। र ए को भर्टिकल्ली माथि पर्पेन्डिकुलरली माथि गएको भनेको नर्थतिर गएको हुन्छ, र यो नर्थतिर यो एनए भन्ने लाइन चाहिँ हाम्रो के हुन्छ, बेस लाइन हुन्छ। यो बेससँग विथ रेस्पेक्ट टु दिस हामीले बीसँगको एङ्गल चाहिँ पत्ता लगाउने हो, र यही एङ्गल चाहिँ के हुन्छ त, बियरिङ फ्रम ए टु बी हुन्छ, अथवा बियरिङ अफ एबी भनेर भनिन्छ, फ्रम ए है। अनि त्यस पछाडि अब केही चिजको बियरिङ भन्यो भने त्यसलाई के भन्ने त, कुनै एउटा पोइन्टको बियरिङ भन्यो अरे, जस्तै पोखराको बियरिङ भन्यो अरे, पोखराको बियरिङ फ्रम काठमाडौँ भनेर भन्यो अरे। यसले भन्न खोजेको के हो त, यो पोखरा भन्ने ठाउँ चाहिँ विथ रेस्पेक्ट टु नर्थ, काठमाडौँको नर्थ, विथ रेस्पेक्ट टु काठमाडौँको नर्थ कति एङ्गलमा पर्छ पोखरा भन्ने ठाउँ भन्ने कुरा चाहिँ यो बियरिङले दिन्छ है। नर्थ लाइनसँग कति डिग्री बनाउँछ भन्नु नै यसको के हो त, त्यो अब्जेक्ट अथवा त्यो प्लेसको बियरिङ हो। र बियरिङलाई हामीले सधैँ 3 डिजिट्समा लेख्छौँ है। जस्तै 45 डिग्री बियरिङ आयो भने यसलाई हामीले 45 डिग्री भनेर भन्दैनौँ, यसलाई हामीले के भन्छौँ त, यसलाई हामीले 045 डिग्री भन्छौँ। त्यसै गरी अब 225 भयो भने त यो पहिल्यैदेखि 3 डिजिटमै भयो, 190 डिग्री भयो भने पहिल्यै 3 डिजिटमा भयो, 97 डिग्री भयो भने चाहिँ 097 डिग्री लेख्नु पर्यो, 3 डिजिटमा लेख्नु पर्यो। यसलाई हामीले 3 डिजिट बियरिङ भनेर भन्छौँ। ल यो भइसके पछाडि तपाईँहरूलाई म केही एक्जाम्पलहरू देखाउँछु 1-2वटा, अनि त्यस पछाडि हामी एक्सर्साइजमा जाउँला। जस्तै क्वेसन नम्बर 1मा के भन्दैछ, राइट डाउन द बियरिङ्स अफ ए बी एन्ड सी प्लेसेस फ्रम ओ भनेर भनेको छ। र ए नम्बरमा चाहिँ हामीलाई कस्तो फिगर दिएको छ भन्दा, यो भयो नर्थ लाइन, यहाँबाट यो ए भन्ने पोइन्ट दिएको छ, यो 65 डिग्री भनेको छ। यसले हामीलाई के भन्न खोज्यो त, ए भन्ने पोइन्टको बियरिङ पत्ता लगाऊ भन्यो। अब बियरिङ भनेको के हो, नर्थ लाइनसँग यसले कति डिग्री बनाउँछ ए भन्ने पोइन्टले, त्यो नै हाम्रो के हुन्छ, बियरिङ हुन्छ। र नर्थ लाइन भनेको सधैँ रिफरेन्स पोइन्टको पर्पेन्डिकुलरली अपवर्ड्स माथितिर जान्छ है। ल अब यहाँनिर क्वेसनले आफै 65 डिग्री दिएकै छ भने यसलाई हामीले कसरी लेख्नु पर्यो, द बियरिङ अफ ए, पोइन्ट ए कहाँदेखि, फ्रम पोइन्ट ओ, ओ भन्ने पोइन्टदेखि के हो त, इज 65 डिग्री, तर हामीले त्यसलाई 3 डिजिटमा लेख्नुपर्छ, 065 डिग्री। ल अब यस पछाडि 065 भनेर प्रनाउन्स गरिन्छ यसलाई। अब बी नम्बर हेर्नुहोस्, जस्तै हामीलाई के दिएको छ, एउटा लाइन छ यस्तो खालको, अनि यो चाहिँ तलपट्टि गएको छ, यो चाहिँ हाम्रो पोइन्ट बी छ, यो पोइन्ट यो चाहिँ नर्थ भयो, यो ओ भयो। अब सधैँ हामीले यहाँनिर बियरिङको मैले अघि भन्न छुट्याएको कुरा एउटा छ, सधैँ हामीले एङ्गल नाप्ने बेलामा कताबाट गर्छौँ, एन्टी क्लकवाइज डिरेक्सनमा हो र होइन, क्लकवाइज डिरेक्सनमा है। क्लकको सुई जसरी घुम्छ त्यसरी नै, भनेको यसरी क्लकवाइज डिरेक्सनमा यसलाई काउन्ट गर्छौँ। यहाँ 140 दियो भनेर 140 लेख्ने होइन, किनकि यो एन्टी क्लकवाइजमा 140 हो, हामीले सधैँ यसलाई क्लकवाइजमा काउन्ट गर्नुपर्छ। घडी जसरी घुम्छ, घडीको जस्तै 1, अब घडी यसरी, तपाईँहरूको घडी कसरी घुम्छ त, यो भयो नि होइन। ल यो घडीको सुई भयो अरे, यो घडीको सुई भयो भने घडी जेनरली कसरी घुम्छ, यसरी घुम्छ नि, घडी यसरी घुम्छ नि होइन र। हो, घडी यसरी घुम्छ भनेदेखि तपाईँहरूले पनि बियरिङको काउन्टको एङ्गल चाहिँ कसरी लिनु पर्यो, यही डिरेक्सनमा लिनु पर्यो, यही डिरेक्सनमा लिनु पर्यो है, घडीकै डिरेक्सनमा, क्लकवाइज डिरेक्सनमा है। ल भने पछाडि हामीलाई चाहियो अब के त, यसको भ्याल्यु, एक कम्प्लिट टर्न भनेको 360 डिग्री हो भने पछाडि हाम्रो बियरिङ भनेको के होला त, 360 डिग्री माइनस 140 डिग्री होला, सजिलो छ कुरा। अब के लेख्नु पर्यो, द बियरिङ अफ बी फ्रम ओ इज कति भयो त, 360 डिग्रीमा 140 डिग्री घटाउनु पर्यो, 220 डिग्री। ल यो भयो है।
अब हामी जाउँ क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीमा चाहिँ यस्तो दिएको छ, एउटा नर्थ लाइन हो यो चाहिँ, र यहाँनिर पोइन्ट सीलाई जोडेको छ। यो पोइन्ट सी छ र यो चाहिँ 30 डिग्री छ। अब हामीलाई निकाल्नु पर्यो सी को बियरिङ। लिनुपर्ने के हो, क्लकवाइज हो, तर त्यहाँ त एन्टी क्लकवाइजको दिएको छ भनेपछि क्लकवाइजमा घुमाउनु पर्यो। यसलाई क्लकवाइजमा घुमाएर यसको चाहिँ हामीले भ्यालु निकाल्नुपर्छ है। र यो भनेको के हो, एक कम्प्लिट टर्न भनेको 360 डिग्री हो। 360 डिग्रीमा यति भागले कति खायो, 30 डिग्री खायो भनेपछि 30 डिग्री घटायो भने आउने एन्सर भनेको यतापट्टिको भयो 330 डिग्री। अब यसलाई तपाईँहरूले कसरी लेख्नु पर्यो, द बियरिङ अफ सी फ्रम हाम्रो रिफरेन्स पोइन्ट ओ छ है, ओ इज 360 डिग्री माइनस 30 डिग्री भनेको कति हुन्छ, 330 डिग्री। यो चाहिँ हाम्रो बियरिङ भयो। अब यो भयो साधारण खालको। अलिकति कम्प्लेक्स बनाएर अर्को क्वेसन दिन सक्छ, अर्को खालको क्वेसन। जस्तै क्वेसन नम्बर 2 मा हेर्नुहोस्, इन द एडजोइनिङ फिगर if the bearing of A from B is 0.75, find the bearing from bearing of B from A है। B को बियरिङ A देखि भन्न खोजेको हो। अब यसमा चाहिँ कुरा के भयो भन्दाखेरि क्वेसनको डायग्रामलाई हेरेपछि थाहा हुन्छ कुरा के भयो। यो छ पोइन्ट B, यो छ पोइन्ट A र यो दुईटा नर्थ लाइन भयो। यो हाम्रो N छ, यो N1 भनेको छ, अनि यो चाहिँ यस्तो छ, यो भनेको 75 डिग्री भनेको छ। अब हेर्नुहोस् है, हामीलाई यहाँ कस्तो कुरा भयो भन्दाखेरि क्वेसनले हामीलाई यो दिएको छ, द बियरिङ अफ ए फ्रम बी, पोइन्ट ए को लागि बीबाट लिएको बियरिङ 75 डिग्री हो भनेदेखि अब पोइन्ट बी को लागि एबाट लिने बियरिङ कति होला भन्ने कुरा हो। यसको लागि हामीलाई कुन एङ्गल चाहिने भयो त, हामीलाई यसमा क्लकवाइजवाला एङ्गल चाहियो भनेको यो वाला एङ्गल चाहियो। अब यो वाला एङ्गलको भ्यालु निकाल्नु पर्ने भयो। सबै के को कुरा हो, सबै जियोमेट्रीको कुरा हो। यहाँनिर के हुन्छ, हियर यहाँनिर तपाईँहरूले बुझ्नु नै पर्ने कुरा चाहिँ नर्थ लाइन्स आर अलवेज प्यारलल है भनेको बिएन इज प्यारलल टु एएन1 भन्ने कुरा ख्याल गर्नु पर्यो। त्यस पछाडि के छ त, एङ्गल यहाँनिर क्वेसनले नै दिएको छ, एनबिए भनेको कति छ, 75 डिग्री छ। अब हामीलाई के पत्ता लगाउनु पर्ने, यसको भ्यालु पत्ता लगाउनु पर्ने है। अब यसको लागि चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल के होला, यो दुईटा एङ्गलहरू दे आर को इन्टेरियर एङ्गल्स, किनकि यो लाइन र यो लाइन प्यारलल छ। त्यसो भए हामीले अब यहाँनिर के भन्छौँ भन्दाखेरि पहिला सुरुमा यसको निकालौँ, यसको निकालेपछि यो निकाल्न गाह्रो हुँदैन है। ल, एङ्गल एनबिए प्लस एङ्गल N1AB भनेको कुन एङ्गल भयो, यो वाला एङ्गल है। यो वाला एङ्गल भनेको 180 डिग्री के भयो त, सम अफ को इन्टेरियर एङ्गल्स है। यो भइसके पछाडि के भन्न पाइयो त, और यो त 75 डिग्री हो, यसको भ्यालु त हामीलाई चाहिरहेको छ, र यतापट्टि चाहिँ 180 डिग्री। यतापट्टि पुऱ्याउँदा के हुन्छ, एङ्गल N1AB इज इक्वल्स टु कति भयो, 180 डिग्री माइनस 75 डिग्री भनेको 105 डिग्री। भनेपछि के भयो त, अब यसको भ्यालु आयो 150 होइन 105 डिग्री। अब हेर्नुहोस् है, अब म तपाईँहरूलाई एउटा दामी कुरा देखाउँछु। अब यसमा हेर्नुहोस् त, अब यो हामीले 105 डिग्री निकालिसके पछाडि यति भागलाई हेर्नुहोस् है, ल अब यतिलाई हेर्नुहोस् त, यहाँनिर अरू एक्स्ट्रा कुराहरूलाई मैले मेटाइदिन्छु। अब यो यति हेर्ने हो भने तपाईँहरूले के देख्न सक्नुहुन्छ त, यो क्वेसन लगभग यो क्वेसन जस्तै छ।
यस्तै नै आयो 140 यो हामीलाई थाहा भएको भयो यो निकाल्नु पर्ने भयो भने चाहिँ 360 डिग्रीबाट घटाउने भन्ने कुरा के ल त्यसको लागि तपाईहरुले अब के भन्ने बियरिङ कहाँदेखि कहाँसम्म बियरिङ फ्रम बियरिङ अफ है बियरिङ अफ यतापट्टि पोइन्ट बी थियो B from A is equals to 360 degree minus 105 degree जुन भनेको 255 हुन्छ र यो हाम्रो एन्सर भयो है यसरी हामीले सल्भ गर्छौं ल बियरिङको बेसिक कुराहरु तपाईहरुलाई थाहा भइ नै हाल्यो अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यसमा एक्सरसाइजमा क्वेशनहरु छ के क्वेशनहरु त्यो क्वेशनहरु सल्भ गराउने छु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू